One mistake, seven down. बाजे बजू अर्ती दिन्छन् नाता नातिनीलाई, खेतमा काम गर्नु जाँदा जन्माको रेबालाई, देशको हालत सम्झिँदा मन हुन्छ कस्तो, नेता सबै उदो बगाई उभो खोजु जस्तो, राम्रो कामलाई सम्मान गरौ नराम्रोलाई त्यागौ, जाली फटा घुस खानेलाई चाँडै ठेगान लगाऊ, जाली फटा भ्रष्टाचारी देशमै मौला हुने, देश बनाउँछु भन्ने नेता सबै मौला हुने, बलात्कारी हत्यारा सबै नरक जाउन्, यति कुरा सुनेपछि चाँडै बुद्धि आउन्, नत्र भोलि सबको हुन्छ वान मिस्टेक सेभेन डाउन, वान मिस्टेक सेभेन डाउन, वान मिस्टेक सेभेन डाउन, वान मिस्टेक सेभेन डाउन। यो हो रिपुजी क्याम पथरी सरी। 30 वर्ष अगाडि भुटानबाट लखेटिएपछि शरणार्थीको रूपमा अस्थायी बसोबास गर्दै आइरहेका थिए। तर पुनर्वासका लागि तेस्रो मुलुकको बाटो खुलेपछि धेरै चाहिँ अमेरिका, क्यानाडा, अस्ट्रेलिया, न्युजिल्यान्ड, डेनमार्क लगायतका देशहरूमा पुनर्वासको लागि गए। तर अझै पनि केही चाहिँ आफ्नै जन्मथलो भुटानिया नेपालमै बस्ने चाहना राखेर यहीँ बसिरहेका छन्। समग्रमा यस्तै कथाको मूल सार हो वान मिस्टेक सेभेन डाउन। नेपालीहरूको घर नेपाल हो भनेर फोतेले खेदाएर नेपाल आएको, यहाँदेखि पनि अब अमेरिका अस्ट्रेलिया कता कता पो जानु हरे जान्छु म त। यो नेपालको पथरी सनिसरी के भित्रै मर्छु, मरे पनि एक्लै जान्न नै एक्लै मरन। यी हुन् पातलीकोमा अलि जिद्दी, छुच्ची र आफ्नै स्वभावमा अडिग छिन्। पुनर्वासका लागि बाटोहरू धेरै खुल्ला भए तापनि कि त भुटान कि त यही मर्छु भनेर बसेकी छिन्। यो बुढीको थुतु नसम्झेर त के चाहिँ यो बुढीलाई सहयोग गरेर बस्नु? आफू के गर्नु, अमेरिका जानु पाउने भए त उहिले गइसक्थे नि। क्याम्पमा दर्ता छुइनँ, बस्तीको परे यसको नाति कहिले आउँछ र लान्छ भनेर आसमा बसिरहेको त्यत्तिकै बुढी हुनु। अनि यी चाहिँ रज्जिना अर्थात् आशा हुन चाहिँ बस्तीकी हुन्, तर पातली कोमाको नातिले अमेरिका लान्छ कि भनेर आशैले कोमाकै घरमा सघाउँदै बस्दै आएकी छिन्। अब घर पो कसलाई सोध्ने होला, पहिले त हाम्रो कोमाको घर यहीँ थियो, अहिले त सबै खाली खाली छ, कहाँनिर सारेको छ त? यी चाहिँ कोमाको नाता क्याम्पमा हुँदै सबैले रहेका छ भन्थे, तर हाल पुनर्वास रोजी अमेरिका पुगेपछि यिनको नाम पनि बदलियो। यिनीहरू चाहिँ राईकान्छको चिन्जनका साथीहरू, घर चाहिँ बस्तीमै छ तर हिमचिम चाहिँ धेरै जस्तो क्याम्पभित्रै हुन्छ। भन्छन् नि उमेरमा कुकुरको पुच्छर बाङमा देख्दा पनि हाँस्छन्, त्यस्तै स्वभाव छ यिनीहरूको पनि। मेरो ब्रान्डेड चप्ली होइन काँचुल दादा, लास्टै भन्नु कि अन्त भन्नु, बिजी भयो त हो नि चुलीडन कुकुरको काम पनि छैन, फुर्सद पनि छैन। खोइ छैन यसो, मैले त ठोस पदार्थ त छोड्ने, बरु लिक्विडतिरै अलिकति लाग्यो छ। दुई बोतल चाहिँ बेलुका होला तेरो लिक्विड, अब भरे चियाको साटो है तैँले तिर्ने हो व्यवस्था भइहाल्छ। अनि यी दुई चाहिँ अल्लाहले बेरोजगार, एउटा सुली अर्को काँचो, उमेर खाएका भए पनि आफूलाई ठेट्नै सम्झिन्छन्। मस्ती र लैलैमा पुनर्वासको अवसर पनि यिनीहरूलाई मतलब भएन। अब हेर्नुहोस् कथामा के हुन्छ। तैँले हिजो कता बसेको थिइस् भन्दा सुली, जहाँ बसे पनि त होइन त यता बस है, हिजो त यता बसेर जितिस् है, यहाँ नबस्नु यहाँ चाहिँ क्या ल तैँले हिजो मलाई जितेर घाटा लाइस् नि, ल आज चाहिँ म यताबाट आएको गन्छु है, त यताबाट
आगो गन्नी मुला फेरि जतिसुकै तैँले बोले पनि जे गरे पनि जित भनेको एक्काकै हुन्छ। जित एक्काले एक्का मिसी भाषा तैँले जतिसुकै भने पनि आजको जित चाहिँ हेर्न सबै मेरै हो। सुन मुलङ खरेस सुली, हिजो तैँले त्यो है भटभटे साइकल सबै गनेर चाहिँ जितेको, आज चाहिँ चार पाङ्रे मात्रै गर्ने अनि कसले जित्छ भन्ने कुरो थाहा पाइहाल्छ। अहिलेसम्म यही सुले डनले जितेर आएको छ यत्रो वर्ष भयो। अनि जे जे गर्नु थियो मुखैले नगरी हातै चाहिँ हाल्नुपर्छ, कसले जित्छ कसले हार्छ भन्ने कुरा त अहिले गाडी गर्न थालेपछि थाहा भइहाल्छ नि। ल गर्न सुरु गर, त यताको म यताको, एउटा त मेरो भइसक्यो, मेरो नि आउँदैछ, दुईवटा मेरो एकैचोटि तिनवटा आउँदैछ भइसक्यो मेरो। भर्खर मुला एउटा मात्रै जाँदैछ, झाली चाहिँ नगरी खेल भन्दा जाउँ, मेरो तिनवटा अघि भने आइपुगिसकेका छ, अर्को अर्को दुईवटा एकैचोटि कस्तो रातो रातो आयो मुला गन, मेरो कति कति भइसक्यो, मेरो 50 वटा त पुग्नै आँट्यो, आज सुलीको दिन छैन नि। हेर न अब सुली, अब टाइम अप भयो, घाममाथि के भन्छौ यो हेर न, 1 घन्टा भयो, तैँले कति गनिस् भन् त? मेरो त 1.5 दर्जन भयो नि। मेन 1.5 दर्जन मैले त 2 कोरी पुर्याएँ नि तँलाई। ला पुऱ्याउँछस्। 2 कोरी भनेको 40 हो। ल अब बिहानको चिया खाएको नास्ताको पैसा कसले तिर्ने? लु खुबै कति न के न भए जस्तो खिति हाँस्दा रहेछन् उमेरै नपुगी वैंसले छोपेकाहरू। तिमीहरूको त त्यो बोयफ्रेन्डसँग छिट्टै ब्रेकअपै भइजाओस्। बल्ल यसले ठिक कुरा गर्यो, यिनीहरूको ब्रेक भयो भने त यो कन्याको चान्स पाइन्छ त। ए खुबै चान्स लिने भएको, तेह्र चान्स पाए पनि डान्स त यिनै नखर माउलीहरूले गर्छन्। डान्स त यही सुली डनले गर्छ, हेरिराख्नु कि कसो हो पहेँलो लाउने चाहिँ। यहीँ लाग्यो मर्ने बेलामा हरियो काप्रो। खुबै अर्काको बैठक दुखेर मर्ने बेला हुँदा पनि हाँस्दै जान्छन् नखर माउलीहरू। त्यसो नभन्न बिचाराहरूलाई, त्यो पहेँलो लाउने त मेरै छेउबाट गएको भए हुन्थ्यो। छोड्दे तेरो छेउ न मेरो छेउ। सर सर तिर्खा लाग्यो, यो केटी कहाँ गएछ? रजिना हजुर एक गलास चिसो पानी लिएर आइजो आइजो। ल ल ल्याए। कति चाहिँ पानी पनि तिर्खा लाग्दो रहेछ, अघि भर्खर दिएको। ल्याउ
दुईटा हातले दिनु पर्दैन। अनि रजिना घर सफा गरिस्? रजिना होइन हौ बोजू, रेजिना भन्नु त। तेरो नाम रजिना त हो त। अनि यहाँ सुन त, मेरो नाति छ नि कान्छो नाति, अमेरिकाबाट आज आउँदैछ, अलि सफा गर है। अमेरिकामा त चिल्लो चिल्लो हुन्छ, नेपालमा जस्तो धुलो मैलो हुँदैन कि, अलि सफा गर्नु, घिनाउँछ। अहिले त पनि चटक चिटिक भएर बस्नु ल। घेमका जस्तो लाग्छ तँलाई म, सार सार गर्मी पो पङ्खा लाएर आइछ। के छ सन्जय छौ? को बोल्नु भएको? म आएन क्या त, चिनेनौ? यो त नेपालको नम्बर छ त अनि कहिले आउनु भएको? म नेपाल आइसकेँ नि। अनि यता क्याम्प चाहिँ कहिले आउनुहुन्छ नि? अनि अहिले म क्याम्पमै त आइसकेको छु। अब त्यसो भए त हाम्रो छिटै भेट हुने रहेछ है। ए भइहाल्छ नि, ल ल अब भेटेरै कुरा गरौँ ल। अहिले मलाई साथीहरूले छोडिसके, जान्छु ल। ए ल हस्, बाई बाई। छुट्टी न मन छैन तिमीसँग, अलको पानी पनि कस्तो गनाको भन्न खोज होला हैन। सुली त्यो तल सेक्टर एचको राई कान्छा होइन? हेर त त्यो हो नि, होइन त्यो त पहिला यस्तो थियो त, अहिले त यम्बा यम्बा भइरहेको छ त। कस्तो कुरा गर्छ यो पनि छोडी, यस्तो हुनलाई इन्डिया गएको र अमेरिकाबाट पो आएको त। ठिक छ, तेरो लागि आज राम्रो बन्दोबस्त पार्टी त्यो आएछ, अब त्यहीसँग यताउता मुलासँग कहिले पैसा हुन्छ? अब यो आइहालो दिनै पिच्छे छोड्नु हुँदैन, भइहाल्छ। तेरो लागि बन्दोबस्त राम्रो हुन्छ। ऐ राई कान्छा, म पख भन्न आँटेको थिएँ, पर्खिस् ल, गुड गरौँ। एकछिन पख्नुहोस्, अहिले कोरोनाको भाइरसको बिग बिग के कारणले गर्दाखेरि जताततै हात मिलाउनु हुँदैन। त्यो कोराली भाइरस तँलाई नि लाग्यो? लागेको छैन, तर सचेत रहनुपर्छ। ए खाने होइन, हातमा धर्ने मिठो काचुली डन, काचुली दादा यता छैन, यो चाहिँ हाम्रो सुली डन होइन। जिउमा हबी बाइकहरू केही छैन, त्यो पनि डन भन्छ। अब मैले त हुँदा यो काममा ट्याग कति चलाएको भन्दैछु, म टन्न रासन पानी दिन्थ्यो, त गएपछि अब हेर्न सबै खोला कुलु कटौती गरिहाल्यो, अनि अहिले त हामी पाए खाने नपाए नखाने है सुली डन। ए साँच्ची यही एरियामा मेरो कोमा बस्थ्यो नि, तपाईँलाई थाहा छ? ए कोमा लु हिँड्नु, म देखाउँछु, त्यति हतार नगर्न पहिले मलाई। नम्बर छैन त मसँग, अनि अस्ति त बोलेको
पता नि तेरै फोनबाट कसरी छैन भन्छ त्यो उता अमेरिकामा हुँदाखेरि बोलेको के अहिले नेपाल छिरेपछि अर्कै हुन्छ नि त अनि अमेरिकामा चाहिँ लाग्ने नेपालमा चाहिँ नलाग्ने कस्तो फोन हौ उताको अर्कै सिम हुन्छ यताको अर्कै हुन्छ नेपाल छिरेपछि नेपालको सिम चलाउँछ नि त लु कहाँबाट हुन्छ कसरी हुन्छ फोन गरेर बुझै ल ल राम्ररी सम्झाउँदा हुँदैन झर्किनु पर्छ तेरो थुतुनो च्याच्छु है म यसो बोजु उसो बोजु भनेर सम्झाउनु छैन झर्किएर फर्की गर्दो रहेछ लो फोन गर बच्चा हिँडेको आज मेरो गोमाको घर आइपुग्यो बस खै मेरो गोमा यी देखिन यही हो त अनि अनि यो त च्यान हो च्यान त हो त मैले माथि पुगेको मान्छे घरमा बस्छ त च्यानमै बस्छ के भन्छ मैले 5 दिन अगाडि उतादेखि हिँड्नुभन्दा पहिला कल गरेको म आउँदैछु भनेर अब यो कान्छो पनि त अमेरिकाबाट आउँछ भनेर कालो पाबन्दिन पर्खिन्छ एकै सेकेन्डमा उडाइदिन्छ अस्तिको दिन नि 3 दिन भयो कोमा राई कान्छ नरु सबै प्रकृतिको नियमै यस्तै हो नरु मन बुझाउनु पर्छ के भन्छ जन चुप्लाग र मुला तेरो आफ्नै हजुरआमा त हो तेरो हजुरआमा मरेको हो र आफ्नै यो रुन दे बरु आज हजुरआमासँगै रुँदै यी सुत्ते रातभरि नै सुत्छ चिसो लाग्छ आफूलाई यहाँ पालिसकेको बेला आँसु आउँछ यति बेला चाहिँ आँसु पनि आउँदैन रोइराख मुला आँसु यसको त भाषै बुझ्नु सकिने र कहिले हो भन्छ कहिले होइन भन्छ त्यही त हेर न ऊ आएपछि रिसाएर गइहाल्यो हामीसँग बोजु बोजु आउनुहोस् न बाहिर बोजु म हजुरको कान्छा नाति हो हाम्रो कान्छाको नाम त आयन पो यहाँ भइत त जम्मै जम्मैले राई कान्छा भन्थ्यो म त मायाले भुन्थे भन्थे अमेरिका गएपछि त आयन पो भएछ आयन छैन त नानी अब खोइ रजिनालाई फोन लगा न भन्छु अमेरिका हुँदा लाग्ने नेपालमा नलाग्ने हुँदो रहेछ नि छैन नेपालको फोनै छैन अरे क्या मसँग छ नि बोजु नम्बर ए नम्बर छ मैले फोन गरेको गरेँ गरेको काटेको काटेको गर्नुभयो म त यहीँ हुन्छ कि भनेर आएको भित्र आउँ त
मान्छेलाई गर्नु लाग्नु पर्छ कि नानी आऊ ऐ बस न राजिना ओ राजिना हजुर यहाँ आइज आइज के भो के भो भन्छ पेलङ्गे दिन्छ जहिले झर्केको छ बस हाम्रो कान्छा आइपुगेछ हाम्रो कान्छाको नम्बर यो नानीसँग गरेर छ तिमीले चाहिँ कहाँबाट पायो नम्बर मैले पाएको होइन उहाँले नै गर्नुभएको है जहाँ गएर पाए पनि हाल्ला नगर न लु यहाँ खोलेर उता नम्बर डायल गर् त खोइदेऊ लगान यता दिनु लु लागे कान्छा ए भर्खर पो तँ गर्दै रहन्छु हेलो हेलो को बोल्नु भएको अहिले पेडाङ्ग दिन्छु को बोलेको भन्दा तेरो बोजु कोमा बोल्दैछु कोमा कहाँ बोल जहाँ हुनु पर्ने हो त्यही छु नि भित्रै छु तँ चाहिँ कहाँ छस् म यहाँ बाहिर छु नि तपाईँ मर्नुभयो भनेर यहाँ म त तपाईँको च्यान रुँगेर बसिरहेको छु त अब तेरो को पापो मरेको त म कहाँ मरेको हो त तेरो थुतुना त आएर यहाँसम्म च्याप्नु मन छ नि कहाँ छोस् छिटो आइज अलि बाटो टाटो बाटो होला भनेको त उस्तै रहेछ अमेरिका गएर पनि आइज छिटो ए ल ल म आएँ ल लु आइज छिटो के भएछ बुझौ साला फटाहरूले कसको च्यानमा ल्याएर झनै रातभरि रुँगाए ब्रान्डेड ब्रान्डेड अमेरिकाको माल होला अब हेर्न चलाउन पो के जान्ने खालको छ कि के छ अब जे जे छ त्यतै हेरौँ न तेरोमा के छ देखा न क्या हो हान्ने हो क्या हेर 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 क्या हो कस्तो बन्दुकै हानिदिने जस्तो छ त बाजै बन्दुक यो बोल्छ बोल्छ त अनि हेलो आएन मलाई तेरोमा के छ के लेखेको छ यहाँ पढ्न आउँछ यो त त्यो त जापानको चाउमिनमा हाल्ने सस यो अमेरिकाको मुइनी ओ यहाँ पनि यो के लेख्याले दलेको यो म लान्छु दामी पायो अमेरिकाको ब्रान्डेड भोलिदेखि यही हो मलाई हुने मेरो त पासै लाग्नु छैन क्या हो सबै नै केही छैन अब क्या हो पट
ए मलाई पनि भेटाए लगाएल न कोमा ए कोमा भुन्टे त आइपुगिस के को भुन्टे आयन भन आयन सोइटी ल्या भन्छु तँलाई आयन हिजोअस्ति सिगान तान्दै कट्टुमा पुस्दै हिँड्थिस अहिले अमेरिका गएर आयन भइस कोमा गई भित्र छ हिजो अस्ति जाँदा बास जस्तो थियो अहिले आउँदा त भटमास जस्तो फुलेर आएछ जोडी मिल्दैन कि क्या हो ए कोमा त यहाँ पो हुँदो रहेछ ढोका रे कोमा मुखले भनेर मात्रै हुन्छ खुट्टामा ठोक लु भाउ मर्दैन लु भाग्यमानी मेरो नाति केटो अमेरिकाबाट बल्ल बल्ल आएको छ मलाई त खानु मन पर्छ एकैचोटि घरमा आउनुपर्छ कि घरमा आउनुपर्छ कि चिया डाँडा डाँडा पुगेर फोहोर गर्नुपर्छ अनि पहिला हाम्रो घर तल सेक्रेट आसमा थियो भने म त खोज्दै खोज्दै वहाँ गएँ नि अनि अहिले यहाँ सिटुमा आइपुग्नु भएको रहेछ घर खोज्दै खोज्दै जाँदामा दुइटा फटाहरूले भेटेर उहाँ च्यान डाँडा माथि माथि घुमाएर सबै ब्यागहरू पनि लुटे लु पुलिसलाई कभर गर्नुपर्छ अनि त्यहाँबाट त यहाँ सारिदियो नि त अनि ता पनि साह्रो लाटा भइस तेरो कोपा पनि त्यस्तै गुवाचे बाबु पनि गुवाचे तँ त अलि बाटो निक्लिन्छ भने अमेरिका गएर पनि छैन लाटै रहेछस् मान्छे गालेर आएको छ सास फेर्नु पाएको छैन के को गिफ्टको कुरा गर्छ जा गएर खाजा बना ल भेट भइगयो कोमा धेरै दिन पछाडि आऊ म एकछिन बाहिर घुमे ल ल ल पुलिसलाई चाहिँ खबर गर्नु है ल कोमा ल अहिले पनि गाडी खाला जस्तो लाग्दैन कति साह्रो लाटा रहेछ पाक्ला पुखलुक दिएर लडाउनु नि हौ उमेरमा त जोर पाउले नै हान्थ्यो हौ म त चारजना कि कतिजना थियो ए पछाडि दिन्थ्यो म त हाम्रो यो अभियानमा तपाईँलाई कस्तो मालहरू जुटेको अनुभव गर्नुभयो मलाई त माल त जुट्यो है तर यो घाँटीमा पासो लाग्ने हो कि कता के गर्ने मेन डिस्टर्ब इन्टरभ्यू हुँदैछ नगर्नु है एकछिन मलाई त यो इन्टरभ्यू सम्झिँदा एकपल्ट डान्स हान्दिनु जस्तो लाग्यो अहिले डान्स डान्स छोडौँ सामान ए कति गन गन किच किच गरेको ल यो चोरले सामान चोरेर गाई पारेको त थाहा थियो तर चोरेर पनि आफ्नै घरमा जिम्मा ल्याउनु लिएको चाहिँ यो पहिलोचोटि हो होइन मिस्टेक भयो मिस्टेक गर्नु त पर्छ म नेपाल आइसकेँ नि के छ अब जहाँ हुनु पर्ने त्यही छु नि भित्र छु म बाहिर छु अनि बाहिर के नबसिरहेको भित्र आइछु न भित्र तपाईँ जिउँदै हुनुहुन्छ अनि के हुन्छ जिउँदै त छु त One mistake, seven down.